Namaskar. Namaskar. Wonderful greetings to all of you, my dearly beloved brothers and sisters, sons and daughters. I trust all of you are well and good. तपाईहरु सबैजनालाई अभिवादन छ मेरा प्रिय भाइ अनि बहिनीहरु, छोरा अनि छोरीहरु। विश्वास गर्छु कि तपाईहरु सबैजना सन्चै अनि कुशलै हुनुहुन्छ। Are you safe? के तपाई सुरक्षित हुनुहुन्छ? So be safe from all this evil that we are facing presently. यो अत्यन्त नराम्रो भाइरससित तपाईहरु सबैजना जोगिएर बस्नुहोस् है। Amen. आमेन। सक्नुपर्छ है आज खाना। ल हुन्छ। और बाबा खेतला ऐसे करना जाने ल म आए। तपाईँको करुणा बायाँतिर अपार छ अनुग्रह दाहिनेतिर तपाईँको करुणा बायाँतिर अपार छ अनुग्रह प्रेमले डोर्याउँछ मलाई प्रेमले डोर्याउँछ मलाई जित्यो नि क्रुसको मायाले मलाई जीवनमा अझै बढ्दैछ भनाइ जित्यो नि क्रुसको मायाले मलाई जीवनमा अझै बढ्दैछ भनाइ महिमाको ज्योति झर्दैछ त्यो ज्योतिले यो मन्दिर भर्दैछ महिमाको ज्योति झर्दैछ त्यो ज्योतिले यो मन्दिर भर्दैछ छाल चाहिँ शत्रु बढी आए पनि कसले तँलाई बचाउला त भनी छाल चाहिँ शत्रु बढी आए पनि
गीतले मलाई हेर्नुहुनेछ जसै मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै छुटकाराको गीतले मलाई हेर्नुहुनेछ जसै मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै तपाईको मुहार हेरेर जिउँदैछु विजेता भन्दा महानो बन्दैछु तपाईको मुहार हेरेर जिउँदैछु विजेता भन्दा महानो बन्दैछु महिमाको ज्योति झर्दैछ त्यो ज्योतिले यो मन्दिर भर्दैछ महिमाको ज्योति झर्दैछ त्यो ज्योतिले यो मन्दिर भर्दैछ My dearly beloved brothers and sisters, sons and daughters, मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू, nature is a very wonderful thing, you know. प्राकृतिक चिज चाहिँ बडो अद्भुत छ होइन र? If you look at the birds, you look at the animals, every one of them are different and very special. पशु पक्षीहरूलाई तपाईँले यदि हेर्नुभयो भनेदेखि यिनीहरू बडो अचम्मको छन् अनि एउटा अर्कोसित मिल्दैन, बडो अद्भुत छ। And they all have amazing characteristics. उनीहरू हरेकको आफ्नो आफ्नै विशेष प्रकारको गुणहरू छ, चरित्र छ। Every morning when I get up, first I drink 1 liter of water. हरेक बिहान जब म बिउजन्छु म 1 ग्लास पानी पिउने गर्छु, तातो पानी। So I stand by the kitchen, I look out the window and drink the water. अनि म किचनमा जान्छु अनि म ग्लासमा पानी लिएर पानी पिउँदै खिड्कीबाट बाहिर हेर्छु। And 1 or 2 pigeons always will come flying and sit on the ledge about 5 feet away from me. अनि मेरो जुन चाहिँ किचनको खिड्की छ, खिड्कीको डिलमा 2 वटा परिवारहरू सधैँ आइवरिकन प्राय बस्ने गर्छन् मदेखि 5 फिट जति दूरी तमा। So as soon as they come, they'll just turn around and look at me. जसै उनीहरू त्यहाँनिर आउँछन् उनीहरूले यसो फर्केर मलाई हेर्छन्। Because their eyes are not in the front and on the side, that's why they need to turn their head to look directly. अनि उनीहरूको आँखा चाहिँ हामीहरूको जस्तो अगाडिपट्टि हुँदैन, त्यसले गर्दाखेरि चाहिँ उनीहरूले मलाई हेर्नको लागि आफ्नो टाउकोलाई डल्लै घुमाउनुपर्छ। So as soon as they see me, I'll just wish them, hello, good morning. अनि जसै उनीहरूले मलाई यसो हेर्छन् म उनीहरूलाई भन्छु शुभ बिहानी। And they reply back in their own pidgin language. अनि उनीहरूले त्यसको जवाब उनीहरूको आफ्नै जुन चाहिँ भाषा छ आफ्नै भाषामा दिन्छन्। Among the many different varieties of birds, there is one small tiny bird called the hummingbird. विशेष गरिकन यति थुप्रो पशु पक्षीहरूको बीचमा एउटा एकदमै सानो पक्षी छ जसलाई चाहिँ हमिङ बर्ड भनेर भनिन्छ। It is very small and very colorful. एकदमै यो सानो हुन्छ अनि यो चाहिँ एकदमै हेर्दै अत्यन्त सुन्दर एकदमै रङबिरङ्गी हुन्छ। And do you know how heavy that bird is? तपाईलाई थाहा छ यो चराको ओजन कति हुन्छ? It is lesser than 1 gram. 1 ग्राम भन्दाखेरि पनि कम्ती यसको ओजन हुन्छ। You cannot even imagine what is lesser than 1 gram. तपाईले कल्पना पनि गर्न सक्नु भएको छैन कि 1 ग्राम भन्दाखेरि कम्ती चाहिँ कति हो भनेर। And one of the amazing thing about this hummingbird is its wings. It beats so fast. अनि एउटा एकदमै अचम्मको गुण यो चरामा के पाइन्छ भनेदेखि यसले आफ्नो पखेटा एकदमै छिटो फटफटाउँछ। Several 100 times a minute. सैकडौं चोटी 1 मिनटमा। And scientists made a study of the bird and found another very interesting thing. वैज्ञानिकहरूले यो चराहरूलाई उनीहरूले अध्ययन गरे अनि एउटा एकदमै चाखलाग्दो कुरो के भेट्टाए भनेदेखि
The bird is so small, but its heart beats 800 times a minute. यो चरा चाहिँ यति साह्रो सानो छ, लघु छ, तर यसको हार्ट बिट जुन चाहिँ यसको मुटुको धड्कन छ त्यो चाहिँ 100 पल्ट हुन्छ। Now let's go to the sea world. आउनुहोस् अब हामी समुद्री संसारमा जाउँ। So many different kinds of fishes or sea creatures. अचम्मको अलग अलग प्रकारका माछाहरू अनि त्यहाँनिर समुद्री जीवजन्तुहरू छन्। Among the many big sea creatures is a whale. अनि एकदमै ठुलो अनि भीमकाय जुन चाहिँ त्यस समुद्री जानवर छ त्यो चाहिँ हो व्हेल। And there are so many different varieties of whales. अनि एकदमै भिन्दा भिन्दै प्रकारका व्हेलहरू हुन्छन्, भिन्दा भिन्दै प्रजातिका। And one of the varieties called the blue whale. अनि त्यसको एउटा प्रकार चाहिँ हो ब्लू व्हेल। Do you know how heavy the blue whale is? के तपाईँ जान्नुहुन्छ ब्लू व्हेलको ओजन कति हुन्छ? It weighs 500 kg. यसको ओजन हुन्छ 500 किलो। And right now you may be thinking how big his heart is. अनि तपाईले यति बेला सोच्दै हुनुहुन्छ त्यसो भनेदेखि मुटु चाहिँ कतिको ठुलो हुन्छ होला त? If a small bird's heart can beat 800 times, you may think now this big fish's heart may beat thousands of times. तपाईले सोच्दै हुनुहुन्छ एउटा सानो पक्षीको अथवा चराको मुटुको धड्कन चाहिँ 800 पल्ट हुन्छ भनेदेखि चाहिँ यो ठुलो माछाको मुटुको धड्कन चाहिँ हजारौं हजार चोटि हुन्छ होला। Are you guessing like that? के तपाईले यस्तै सोच्दै हुनुहुन्छ हैन र? If you are, यदि सोच्दै हुनुहुन्छ भने the answer is you are wrong. यसको उत्तर चाहिँ तपाईँ गलत हुनुहुन्छ। Such a big fish's heart only beats 10 times a minute. यत्रो ठुलो जुन चाहिँ माछा छ त्यसको मुटुको धड्कन चाहिँ खाली 1 मिनेटमा 10 चोटि मात्रै हुन्छ। And the sound of the heartbeat of the whale can be heard 2 miles away. अनि व्हेलले जुन प्रकारको त्यसको मुटुको जुन चाहिँ धड्कन छ त्यो धड्कनको आवाज चाहिँ 2 माइल टाढोसम्म पनि सुन्न सकिन्छ। Now let's come to the human world. अब आउनुहोस् हामी मानव जगतमा आउँ। I'm sure you know how big our heart is. मलाई थाहा छ तपाईले जान्नुहुन्छ मान्छेको मुटु कत्रो हुन्छ भनेर। Medical science tells us if you clench your fist, that's the size of your heart. चिकित्सा विज्ञानले के भन्छ भने तपाईले आफ्नो हातलाई जति मुट्ठी पार्नुहुन्छ तपाईको मुटु त्यतिकै आकारको हुन्छ नि मापको हुन्छ। So my heart is just this size. मेरो जुन चाहिँ मुटु छ मेरो यतिकै मापमा छ। And the human heart beats 70 times per minute. मानव जुन चाहिँ मुटु छ त्यो चाहिँ 1 मिनेटमा 70 चोटि ढुकढुकिन्छ। Even then, look at how much of burden we carry in our heart. यतिमा मात्र पनि हामी हेरौँ कि कति साह्रो ठुलो बोझलाई हामीले हाम्रो हृदयमा बोकेर हिँडेका हुन्छौँ। Sometimes the burdens we carry are so heavy that our heart starts to break down. कतिचोटि हाम्रो बोझ चाहिँ यति साह्रो ठुलो हुन्छ कि हाम्रो हृदय के हुन लाग्छ भनेदेखि यो चाहिँ टुक्रिन लाग्छ। And many times we live unhealthy lifestyle and our heart gets damaged. अनि धेरैचोटि हामी यस्तो प्रकारको अस्वस्थ जीवनशैली अपनाउँछौँ कि त्यसले हाम्रो हृदयलाई पनि के गर्छ विनाशतिर लैजान्छ। Under such circumstances, medical science comes to help repair our heart. यस्तो अवस्थामा चिकित्सा विज्ञान आउँदछ अनि त्यसले ताकि हाम्रो मुटुको जुन चाहिँ बिमारी छ त्यसलाई दूर गर्नको लागि सहायता पुर्याउँछ। But more than that, what causes the heart to fail? तर यो भन्दाखेरि अझै बढी के कुरोले चाहिँ मुटुलाई चाहिँ अस्वस्थ बनाउँछ अथवा असफल बनाउँछ? All the cares, the worries and the burdens we bear in our mind. सबै प्रकारको कुराहरूको बोझ, फिक्री, चिन्ता जो चाहिँ हाम्रो मनभित्र हुँदछ त्यसले It puts a pressure on the heart. यसले चाहिँ हाम्रो मुटुमाथि चाहिँ एउटा ठुलो दबावलाई दिन लाग्छ। Do you know your emotions can affect your heart and the other organs in your body? के तपाईलाई थाहा छ कि तपाईको भावनाले तपाईको हृदयलाई अनि तपाईको शरीरको अन्य अङ्गहरूलाई पनि प्रभावित पार्छ भन्ने कुरा? So when you're always very worrisome, it adds pressure on the heart. जब तपाईँ जहिले पनि एकदमै चिन्तित भइराख्नुहुन्छ, फिक्री गरिराख्नुहुन्छ, त्यसले तपाईको मुटुलाई जहिले पनि दबाव दिँदछ। And the heart fails. अनि मुटु चाहिँ अब एकदमै बिग्रन लाग्दछ। Even when the heart fails, अनि जब मुटुको अवस्था बिग्रँदो हुँदछ, the Holy Bible tells us God doesn't fail us. बाइबलले हामीलाई के भन्छ भनेदेखि परमेश्वरले हामीलाई कहिले पनि निराश तुल्याउनुहुन्न।
I want to read one scripture from the Holy Bible for you. तपाईँको लागि म धर्मशास्त्र बाइबलबाट एउटा पदलाई पढ्न चाहन्छु। There is a book in the Bible called Psalms, chapter 73 and verse 26 says, बाइबलमा एउटा पुस्तक छ जसलाई भजन सङ्ग्रह भनेर भनिन्छ। यो भजन सङ्ग्रहको 73 अध्यायको 26 पदले यसरी भन्छ, मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। what a wonderful promise of encouragement. उत्साहको लागि कस्तो अद्भुत वचन छ यो। The human heart may fail, मानव जुन चाहिँ मुटु छ त्यो असफल होला, but when you put your complete trust in the living God, He upholds you. जब तपाईँले आफ्नो भरोसा जीवित परमेश्वरमाथि राख्नुहुन्छ उहाँले तपाईँलाई उचाल्नुहुनेछ। And one word I feel in my heart to speak to you right now. यस बेला मलाई एउटा शब्द तपाईँलाई भन्नका निम्ति प्रेरणा आइराखेको छ। Fear not! नडराऊ, Fear not! नडराऊ, Fear not! नडराऊ। The Lord your God will fight battles for you. प्रभु तपाईँको परमेश्वरले तपाईँको निम्ति लडन्त गर्नुहुनेछ। He will not fail you. उहाँले तपाईँलाई विफल तुल्याउनुहुने छैन। He will uphold you by the right arm of His strength. उहाँको सामर्थ्य दाहिनी बाहुलीले उहाँले तपाईँलाई उचाल्नुहुनेछ। And He will cause your enemies to flee in 7 ways. अनि उहाँले तपाईँको शत्रुलाई 7 बाटोबाट भगाउनुहुनेछ। And they who plot a hole for you to fall will fall in themselves. अनि तपाईँको विरुद्धमा जसरी शत्रुले एउटा खाल्डोलाई खनेको थियो त्यो खाल्डोमा त्यो शत्रु आफै नै परमेश्वरले पर्न दिनुहुनेछ। So don't let your heart be troubled. त्यसै कारणले गर्दाखेरि चिन्तित र फिक्री अनि दुश्चिन्ताले नभरिनुहोस्। Believe in the Lord Jesus Christ completely. प्रभु येशू ख्रीष्टमाथि पूर्ण रूपले विश्वास गर्नुहोस्। He will save you. उहाँले तपाईँलाई बचाउनुहुनेछ। He will protect you. उहाँले तपाईँलाई सुरक्षित राख्नुहुनेछ। And He will cause His grace and His goodness to come upon you. अनि उहाँले आफ्नो अनुग्रह अनि उहाँको भलाइलाई तपाईँमा आउनको लागि आदेश दिनुहुनेछ। He is our wonderful good God. उहाँ हाम्रो अत्यन्त असल अनि भलो परमेश्वर हुनुहुन्छ। He has promised He'll be with you all throughout the ends of the world. उहाँले यो प्रतिज्ञा गर्नुभएको छ कि उहाँ तपाईँसित यो संसारको अन्त्यसम्म रहनुहुनेछ। And He will surely do that for you. अनि उहाँले निश्चय पनि यो कार्य तपाईँको निम्ति गर्नु नै हुनेछ। So cheer up now. यसैले खुसी हुनुहोस् यो बेला। Wipe away your tears. आफ्नो आँखाको आँसुलाई पुछ्नुहोस्। Let us pray now. आउनुहोस् हामी प्रार्थना गरौँ। Please get up from your chair and kneel down. चौकीलाई छोडेर घुँडा टेक्नुहोस्। Take your right hand and you put against your heart now. दाहिने हातलाई लिनुहोस् अनि आफ्नो मुटुको छेउमा राख्नुहोस्। Our gracious and loving Heavenly Father, हाम्रो अनुग्रहकारी अनि प्रेमिलो परमेश्वर बाबु, please look upon each and every one of your dear sons and daughters right now. यस बेला हरेक तपाईँका प्रिय छोरा अनि छोरीहरूलाई हेर्नुहोस्। Lord, all those who are fallen, cast down and rejected and dejected. प्रभु जतिजना तल गिरेको अवस्थामा छन्, अरूहरूबाट अवहेलित भएका अवस्थामा छन् प्रभु, उनीको लागि कोही पनि छैन। Where can they go? उनीहरू कहाँ जान सक्छन् प्रभु? Who else do they have who can save them? को चाहिँ छ तपाईँ बाहेक जसले उनीहरूलाई बचाउन सक्छ? You are the only one with whom there is life. तपाईँ मात्र त्यो परमेश्वर हुनुहुन्छ जोसित जीवन छ प्रभु। Only you can command life, healing and health and goodness for your dear children. केवल तपाईँले मात्र तपाईँको छोराछोरीहरूमाथि तपाईँको जीवन, तपाईँको चङ्गाई अनि तपाईँको स्वास्थ्य र भलो कुरालाई घोषणा गर्न सक्नुहुन्छ। Lay your blessing hands upon your dear sons and daughters right now. यस बेला तपाईँको आशीर्वादी हातलाई तपाईँको छोरा अनि छोरीको शरीरमा तपाईँले राखिदिनुहोस्। In the name of the Lord Jesus Christ, I command the bondages over their hands be broken. प्रभु येशू ख्रीष्टको नाउँमा म उनीहरूको हातमा भएको जुन प्रकारको बन्धनहरू छ त्यो बन्धनहरूलाई म खोलिजा भनिकन आदेश दिँदछु। In the name of the Lord Jesus Christ, I take upon the sword of the Spirit and cut all the bondages and the bands from their hands and set them free. प्रभु येशू ख्रीष्टको नाममा म यस बेला आत्माको तरवारलाई विश्वासमा उठाउँदै उनीहरूको शरीरमा भएको, उनीहरूको हातमा भएको हरेक प्रकारको त्यो बन्धनलाई म टुक्का
टुक्रा टुक्रा पारिकन काट्दैछु। In the name of the Lord Jesus Christ, I command these captives be set free right now. प्रभु येशू ख्रीष्टको नाममा म यो घोषणा गर्छु, हरेक बन्धुवाईमा परेका कैदीहरूलाई स्वतन्त्र भइजाओ। I command all the demonic strongholds over their villages to be set free. हर प्रकारको दुष्टको जुन प्रकारको गढहरू छ यो गाउँहरूमा, त्यस दुष्टको गढहरूबाट यो गाउँहरू स्वतन्त्र भइजा। I command all these tormenting spirits that have been tormenting them to depart from their lives. सबै प्रकारको सताउने आत्माहरूलाई उनीहरूको जीवनहरूबाट हटिजा भनिकन म भन्दैछु। In the name of the Lord Jesus Christ, I release your healing love to come upon them, Lord. प्रभु येशू ख्रीष्टको नाममा म तपाईको प्रेम गर्ने चङ्गाइलाई उनीहरूको माथि आउनका लागि म आदेश दिँदैछु। Like a gentle wind, let it come over them and sweep them clean. बडो भलो बतासको रूपमा उनीहरूमाथि तपाईको चङ्गाई गर्ने हावा बगोस् प्रभु। Fill them and enrich them with your goodness and your mercy, Lord. तपाईको भलाइ अनि तपाईको दयाद्वारा तपाईले उनीहरूको जीवनलाई भरिपूर्ण पार्नुहोस् प्रभु। In the name of the Lord Jesus Christ, I bless them all. प्रभु येशू ख्रीष्टको नाममा म यहाँहरू हरेकलाई आशीर्वाद दिँदछु। Amen. आमेन। My dearly beloved brothers and sisters, sons and daughters, our good God has blessed you right now. मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू, हाम्रो भलो परमेश्वरले तपाईलाई आशीर्वाद दिनुभएको छ। Write and tell me what good things God has done for you through this program. यस कार्यक्रमको द्वारा परमेश्वरले कुन भलो कार्य तपाईको जीवनमा गर्नुभएको छ मलाई लेखेर पठाउनु होला। And if you desire us to continue to pray for you, call the number that you see on your screen right now. अनि यदि तपाईँ चाहनुहुन्छ कि हामी तपाईँको लागि प्रार्थना गरिदिउँ भनेर यसबेला जुन चाहिँ नम्बर तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ त्यस नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। And my sons and daughters are waiting to pray for you. मेरो छोरा अनि छोरीहरू तपाईँको निम्ति प्रार्थना गर्न पर्खिराखेका हुनेछन्। And very soon, we'll open one small office in Nepal and you can call directly in Nepal. अनि चाँडै नै हामी नेपालमा पनि हाम्रो एउटा सानो कार्यालय सुरु गर्नेछौँ अनि तपाईँले हामीसित नेपालमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। Or you can write to the email ID or to the address that you see on your screen right now. अथवा जुन प्रकारको इमेल आइडी तपाईँले यसबेला स्क्रिनमा देख्दै हुनुहुन्छ त्यहाँ पनि तपाईँले इमेल पठाउन सक्नुहुन्छ अनि सम्पर्क गर्न सक्नुहुन्छ। So remember one important thing. एउटा महत्त्वपूर्ण कुरालाई सम्झना गरिराख्नुहोस्। Be safe, stay safe. सुरक्षित रहनुहोस्, सुरक्षित बस्नुहोस्। God bless you all. परमेश्वर तपाईलाई सबैलाई आशिष दिउन्। Namaskar. नमस्कार। हाम्रो ठेगाना यस प्रकार छ, जिजस मिनिस्ट्रिज, पोस्ट बक्स 15, कालेबुङ 734301, पश्चिम बङ्गाल, भारत। टेलिफोन नम्बर 255052।